do good, be good. Aba, ama begare sangai, ama kafi. केही समय संक्रमण शून्य जस्तै रहेको कोरोना संक्रमण दर पछिल्लो समय बढ्न थालेको छ। सरकार र राजनीतिक दलले समेत जनस्वास्थ्यलाई ख्याल नगरिकन विभिन्न कार्यक्रमहरू गर्ने कोरोना संक्रमणलाई सामान्य रूपमा लिन थाले पछाडि पछिल्लो समय फेरि कोरोना संक्रमण बढेको हो। पछिल्लो 24 घण्टामा मात्रै 76 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1,151 जनाको नमुना परीक्षण गर्दा 76 जनामा कोरोना संक्रमण देखिएको हो, जसमा 345 जनाको पीसीआर परीक्षण गर्दा 49 जना र 806 जनाको परीक्षण गर्दा 27 जना कोरोना संक्रमित भेटिएका हुन्। कोरोनाका 16 जना संक्रमित निको भएर पछिल्लो 24 घण्टामा घर फर्किएका छन्। हाल नेपालमा 227 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। नेपालको अवस्था यो छ भने पछिल्लो समय हामीले बिर्सिँदै गएको विश्वमा कोरोना संक्रमणको अवस्था के छ त? वर्ल्डोमिटरको पछिल्लो तथ्याङ्क अनुसार विश्वभर 68,40,95,539 जना संक्रमित भएका छन् कोरोनाबाट। यही समयमा 68,32,324 जनाको मृत्यु भइसकेको छ। कोरोना संक्रमणकै कारण मृत्यु हुनेको संख्या 68,32,000 भन्दा बढी पुगिसकेको छ। कोरोना संक्रमितहरू मध्ये 65,70,66,686 जना निको भएका छन्। अहिले विश्वभर सक्रिय संक्रमित 2,70,28,853 जना रहेका छन्। यसर्थमा कोरोना संक्रमणबाट अझै पनि सतर्क रहनुपर्ने, सजग रहनुपर्ने जरुरी देखिन्छ। हामीले कोरोना संक्रमणलाई सामान्य रूपमा लिन थालेका छौँ। हामी सामान्य जीवनयापनहरूमा फर्किसकेका छौँ। यद्यपि यो भाइरस हो, यसबाट बच्नको लागि सतर्कता अप्नाउनै पर्छ। सामान्यतया कोरोना संक्रमण भएपछि वा खोप लगाएको 6 महिनापछि कोरोना विरुद्धको एन्टिबडीमा ह्रास हुँदै जाने विभिन्न अनुसन्धानहरूले देखाएको छ। नेपालमा अधिकांश मानिसहरूले खोप वा बुस्टर डोज लगाएको 6 महिना बढी भइसकेको छ। अहिले फेरि संक्रमण बढ्दै जाँदा मानिसहरूले खोपको बुस्टर डोज अतिरिक्त मात्राबारे चासो लिएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो साताता नेपालमा कोरोना संक्रमण फेरि उकालो लागेको देखिन्छ। गत चैत 12 गते एकै दिन 16 जनामा संक्रमण देखिएता दैनिक संक्रमितको संख्या बढिरहेको छ। पछिल्लो समय भारतमा संक्रमण बढेका कारण नेपालमा पनि संक्रमण बढेको देखिन्छ। त्यसैले अहिले मानिसहरू थोरै भए पनि संक्रमणलाई लिएर फेरि सचेत हुन थालेका छन्। कतिले फेरि खोप लगाउनु पर्छ कि पर्दैन भनेर चासो देखाएका छन्। हालै मात्र मार्च 27 विश्व स्वास्थ्य संगठन WHO निरन्तर अतिरिक्त खोपको आवश्यकता सबैलाई नपर्ने सूचना प्रकाशित गरेको छ। विकसित देशहरूले अतिरिक्त खोप दिने क्रमलाई निरन्तरता दिँदै गर्दा यस्तो सूचना सार्वजनिक भएको हो। WHO प्राविधिक समूहले ज्येष्ठ नागरिक, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई खोपको अतिरिक्त मात्रा पछिल्लो खोप लगाएको 6 वा 12 महिनाभित्र लगाउन सकिने भनेका छन्। नेपालमा सरकारले पनि 55 वर्षमाथिका ज्येष्ठ नागरिक, स्वास्थ्यकर्मी, गर्भवती, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई पहिलो अतिरिक्त खोप लगाएको 6 महिना भइसकेको भए दोस्रो अतिरिक्त मात्रा लगाउन अनुरोध गरेको छ। तर WHO प्राविधिक समूहले युवा तथा स्वस्थ व्यक्तिलाई भने निरन्तर अतिरिक्त खोप आवश्यक नपर्ने जनाएको छ। यो कुरालाई हेर्दा WHO कोरोना विरुद्धको खोप कहिलेसम्म लगाउने वा कतिसम्म निरन्तरता दिने भन्ने अन्यलतालाई सम्बोधन गर्न खोजेको देखिन्छ। यद्यपि खोप सम्बन्धी विभिन्न अनुसन्धान भइरहेकाले आगामी दिनमा यसबारे थप तथ्यहरू प्रकाशित वा सार्वजनिक भने हुने नै छ। केही महिना अगाडि छिमेकी देश चीनमा कडा लकडाउन खुकुलो गरे लगत्तै हजारौँ मानिसले कोरोनाको कारण मृत्युवरण गर्नु परेको थियो। पछि चीन सरकारले उपलब्ध गराएको तथ्याङ्कले मृत्यु भएका मध्ये धेरै खोप नलगाएका र ज्येष्ठ नागरिक रहेका थिए। पछिल्लो समय सङ्ख्यात्मक हिसाबले कोरोना कम तथा स्थिर रहे पनि यो भाइरस हामीसँगै रहेको र सायद अझै केही समय निरन्तर रहने हुँदा खोपको पूर्ण मात्रा नलगाएकाहरूले लगाउने र अतिरिक्त मात्रा लगाउनु पर्ने उमेर समूहले खोप लगाउँदा आगामी दिनमा फैलन सक्ने कोरोनाको नयाँ प्रजातिबाट सुरक्षित रहन सकिन्छ। 2079 फाल्गुन 9 गतेसम्मको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 76.5% र 12 वर्षमाथिका 95.7% पूर्ण मात्रा खोप लगाएको देखिन्छ। तर
अतिरिक्त मात्रा खोप लगाउने संख्या भने 27% मात्र रहेको देखिन्छ। केही समय यता नेपालमा भौतिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता जनस्वास्थ्यको मापदण्ड पालना गर्न छोडिसकिएको छ। तर पछिल्लो सातादेखि नेपालमा अस्वाभाविक रूपमा संक्रमण फेरि बढ्न थालेकाले यस्ता मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने देखिन्छ। विशेषतः कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग, यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस संक्रमित व्यक्तिहरूमा ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, गन्ध तथा स्वाद थाहा नपाउने, पखला लाग्ने जस्ता लक्षणहरू देखिन्छ। यस्ता लक्षणहरू देखा परेमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुपर्छ। कोरोना भाइरसका विभिन्न भेरिएन्टहरू पत्ता लागेका छन्। यद्यपि जुनसुकै भेरिएन्टबाट पनि बस्न मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर गर्ने, भिडभाड नगर्ने, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने लगायतका सबै जसो जनस्वास्थ्यका मापदण्डहरूको कडाईपूर्वक पालना गर्नुपर्छ र कोभिड-19 विरुद्धको खोप लगाउनुपर्छ। कोभिड-19 सम्बन्धी कुनै पनि दुविधा छ भने, यहाँ कुनै लक्षणहरू देखिएको छ भने सबैभन्दा राम्रो पक्ष हो परीक्षण गराउनु। परीक्षणमा यदि कोरोना भाइरस पोजिटिभ देखियो भने होम आइसोलेसनमा बस्नुहोस्। होम आइसोलेसनमा बस्दा दिनमा 3-4 पटक अक्सिजनको स्तर नाप्नुहोस्, झ्याल खुला राख्नुहोस्, आराम गर्नुहोस् र पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्। अक्सिजनको स्तर 92% भन्दा बढी भएमा ज्वरोको औषधि खानुहोस्। प्रशस्त तरल पदार्थ जीवनजल खानुहोस्। घोप्टो परेर पल्टिने गर्नुहोस्। अक्सिजनको स्तर 92% भन्दा कम भएमा चिकित्सकसँग परामर्श लिने, कोभिड सम्बन्धी परामर्शका लागि 1133 वा 1115 डायल गरेर पनि सक्नुहुन्छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर बढ्दै जान थालेपछि हामीले तपाईँहरूलाई सजग र सतर्क गराउनको लागि पनि यो भिडियो तयार गरेका हौँ। हालै मात्र मार्च 27 विश्व स्वास्थ्य संगठन WHO निरन्तर अतिरिक्त खोपको आवश्यकता सबैलाई नपर्ने सूचना प्रकाशित गरेको छ। विकसित देशहरूले अतिरिक्त खोप दिने क्रमलाई निरन्तरता दिँदै गर्दा यस्तो सूचना सार्वजनिक भएको हो। WHO प्राविधिक समूहले ज्येष्ठ नागरिक, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई खोपको अतिरिक्त मात्रा पछिल्लो खोप लगाएको 6 वा 12 महिनाभित्र लगाउन सकिने भनेका छन्। नेपालमा सरकारले पनि 55 वर्षमाथिका ज्येष्ठ नागरिक, स्वास्थ्यकर्मी, गर्भवती, दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई पहिलो अतिरिक्त खोप लगाएको 6 महिना भइसकेको भए दोस्रो अतिरिक्त मात्रा लगाउन अनुरोध गरेको छ। तर WHO प्राविधिक समूहले युवा तथा स्वस्थ व्यक्तिलाई भने निरन्तर अतिरिक्त खोप आवश्यक नपर्ने जनाएको छ। यो कुरालाई हेर्दा WHO कोरोना विरुद्धको खोप कहिलेसम्म लगाउने वा कतिसम्म निरन्तरता दिने भन्ने अन्यलतालाई सम्बोधन गर्न खोजेको देखिन्छ। यद्यपि खोप सम्बन्धी विभिन्न अनुसन्धान भइरहेकाले आगामी दिनमा यसबारे थप तथ्यहरू प्रकाशित वा सार्वजनिक भने हुने नै छ। केही महिना अगाडि छिमेकी देश चीनमा कडा लकडाउन खुकुलो गरे लगत्तै हजारौँ मानिसले कोरोनाको कारण मृत्युवरण गर्नुपरेको थियो। पछि चीन सरकारले उपलब्ध गराएको तथ्याङ्कले मृत्यु भएका मध्ये धेरै खोप नलगाएका र ज्येष्ठ नागरिक रहेका थिए। पछिल्लो समय सङ्ख्यात्मक हिसाबले कोरोना कम तथा स्थिर रहे पनि यो भाइरस हामी सँगै रहेको र सायद अझै केही समय निरन्तर रहने हुँदा खोपको पूर्ण मात्रा नलगाएकाहरूले लगाउने र अतिरिक्त मात्रा लगाउनु पर्ने उमेर समूहले खोप लगाउँदा आगामी दिनमा फैलन सक्ने कोरोनाको नयाँ प्रजातिबाट सुरक्षित रहन सकिन्छ। 2079 फाल्गुन 9 गतिसम्मको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 76.5% र 12 वर्षमाथिका 95.7%ले पूर्ण मात्रा खोप लगाएको देखिन्छ। तर अतिरिक्त मात्रा खोप लगाउने सङ्ख्या भने 27% मात्र रहेको देखिन्छ। केही समय यता नेपालमा भौतिक दूरी कायम गर्ने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने जस्ता जनस्वास्थ्यको मापदण्ड पालना गर्न छोडिसकिएको छ। तर पछिल्लो सातादेखि नेपालमा अस्वाभाविक रूपमा संक्रमण फेरि बढ्न थालेकाले यस्ता मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने देखिन्छ। विशेषतः कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग, यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छु गर्दा नाक वा मुखबाट निस्कने छिट्टाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस संक्रमित व्यक्तिहरूमा ज्वरो आउने, खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, गन्ध तथा स्वाद थाहा नपाउने, पखला लाग्ने जस्ता लक्षणहरू देखिन्छ। यस्ता लक्षणहरू देखा परेमा नजिकको तोकिएको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुपर्छ। कोरोना भाइरसका विभिन्न भेरिएन्टहरू
पत्ता लागेका छन्। यद्यपि जुनसुकै भेरिएन्टबाट पनि बस्न मास्कको सही प्रयोग गर्ने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजर गर्ने, भिडभाड नगर्ने, हावा आवत जावत राम्रो हुने स्थानमा बस्ने लगायतका सबै जसो जनस्वास्थ्यका मापदण्डहरूको कडाइपूर्वक पालना गर्नुपर्छ र COVID-19 विरुद्धको खोप लगाउनुपर्छ। COVID-19 सम्बन्धी कुनै पनि दुविधा छ भने, यहाँ कुनै लक्षणहरू देखिएको छ भने, सबैभन्दा राम्रो पक्ष हो परीक्षण गराउनु। परीक्षणमा यदि कोरोना भाइरस पोजिटिभ देखियो भने होम आइसोलेसनमा बस्नुहोस्। होम आइसोलेसनमा बस्दा दिनमा 3-4 पटक अक्सिजनको स्तर नाप्नुहोस्, झ्याल खुला राख्नुहोस्, आराम गर्नुहोस् र पोसिलो तथा झोलिलो खानेकुरा खानुहोस्। अक्सिजनको स्तर 92%भन्दा बढी भएमा ज्वरोको औषधि खानुहोस्, प्रशस्त तरल पदार्थ जीवनजल खानुहोस्, ढोकटो परेर पल्टिने गर्नुहोस्। अक्सिजनको स्तर 92%भन्दा कम भएमा चिकित्सकसँग परामर्श लिने, कोभिड सम्बन्धी परामर्शका लागि 1133 वा 1115 डायल गरेर पनि सक्नुहुन्छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणको दर बढ्दै जान थालेपछि हामीले तपाईँहरूलाई सजग र सतर्क गराउनको लागि पनि यो भिडियो तयार गरेका हौँ।